हामी अस्तिको क्लास नौलाई चाहिँ रिभ्यू गर्नु गइरहेको छौँ होइन, अस्ति सबैले नोट गर्नुभएको थियो होला सायद, सबैले गर्नुभएको छ भनेर म आशा गर्छु होइन। हामीले चाहिँ त्यो विषयमा चाहिँ अस्ति के हेरेको थियौँ भने हाम्रो सुरेन्द्र सरले चाहिँ संसारमा हुँदा चाहिँ हामी पापमा रहन्छौँ, अभिलाषामा जिउँछौँ भन्ने कुरालाई चाहिँ हामीले हेरेको थियौँ। तर विश्वासी हुन्छौँ भने चाहिँ हामी जब हामी पापमा त रहन्छौँ तर हामी निरन्तर पापमा चाहिँ जिउन सक्दैनौँ भन्ने विषयलाई चाहिँ हामीले हेरेको थियौँ होइन। अनि हामी त्यसलाई हेर्छौँ भने चाहिँ हामी विश्वासीहरूमा चाहिँ मौकाहरू चाहिँ दिएको छ क्या, हामीलाई चाहिँ मौका दिएको छ जब हामी विश्वासी हुन्छौँ भने चाहिँ त्यो मौकाहरू दिएको थियो। हाम्रो मौकाहरू चाहिँ हामीले बुदागत रूपमा हेरेका थियौँ होइन। पहिले थियो परमेश्वरको सम्पत्तिको हकदार हकदारहरू र स्वर्गीय हकहरू चाहिँ हामीसँग छ भन्ने विषयमा चाहिँ हामीले हेरेका थियौँ। त्यसको लागि पद चाहिँ हामी हेर्छौँ भने पहिलो पत्रुस 1:3-4 होइन, हामीले चाहिँ स्वर्गीय सम्पत्तिमा हक अधिकार जमाउन पाउँछौँ, परमेश्वरले त्यो आज्ञा हामीलाई दिनुभएको छ होइन। त्यो आज्ञा अनुसार चाहिँ जब हामीले पुनरुत्थानको कार्यमाथि विश्वास गर्छौँ हामीले चाहिँ त्यो हकहरू पाएको चाहिँ हामीले देख्न सक्छौँ होइन। अनि त्यसका प्रमाणहरूमा चाहिँ हामीले हेरेको थियौँ पवित्र आत्मा चाहिँ हामीभित्र बास गर्नुहुन्छ होइन, हामी पवित्र आत्माले छाप मारिएका छौँ, FEC 1:13-14 अनि Yohana 14:2 चाहिँ हामीले हेरेका थियौँ। परमेश्वरले चाहिँ यसो विषय चाहिँ हाम्रो निम्ति स्वर्गमा ठाउँ तयार पारिसक्नु भएको छ भन्ने विषयलाई पनि हामीले हेरेका थियौँ। अनि दोस्रो कुरामा हेर्छौँ भने परमेश्वरले आफ्नो छोराछोरीलाई कस्तो भएको चाहनुहुन्छ भन्ने विषयमा हामीले हेरेका थियौँ होइन। दोस्रो कुरा 6:14 परमेश्वरले चाहिँ हामीलाई चाहिँ कहिले पनि अविश्वासीसँग एउटै झुलामा ननारियो, असमानतामा नजियो भन्ने विषयमा चाहिँ हामीलाई चाहिँ के अरे सुझाव दिनुहुन्छ होइन। अनि अविश्वासीको सम्पर्कमा नहिँड, अनि हाम्रो जीवन चाहिँ कहिले पनि पापमा नबढोस् भन्ने कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ होइन। अनि हाम्रो सद्गुणहरू चाहिँ पहिलो पत्र 2:2 चाहिँ हामी हेर्छौँ, हाम्रो सद्गुणहरू चाहिँ प्रकट गर्नु आवश्यक छ भन्ने कुरालाई पनि हेर्छौँ। अनि विश्वासीमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि विश्वासी चाहिँ जहिले पनि धर्मी हुन्छ क्या, ऊ पापमा जिउनै सक्दैन, किन जब चाहिँ विश्वासी पापमा जिउँछ भने निरन्तर पापमा जिउन सक्दैन होइन। उसलाई यसु ख्रिस्टको चाहिँ धार्मिकताले गर्दा पनि पापमा जिउन नसक्ने कुराहरू हेरेको थियौँ। अनि मानिसले चाहिँ तिन किसिमले गर्दा चाहिँ पाप गर्छ भने हेरेको थियौँ, पहिलो चाहिँ व्यवहारमा, दोस्रो चाहिँ सोचाइमा, तेस्रो चाहिँ बोलीमा भनेर हामी हेरेको थियौँ होइन। अनि Romans 3:23 चाहिँ के भन्छ भने मानिस स्वभावले पापी छ र मनमनले दुष्टतातिर बढ्छ भनेर हेरेका थियौँ भने, अनि उसले चाहिँ हृदयका विचारमा निरन्तर खराबीतिर मात्रै जान्छ भनेर Matthew 7:20-27 हामी हेरेका थियौँ होइन। सँगसँगै अनि हाम्रो तेस्रो पोइन्टमा आउँछौँ भने पापमय स्वभावलाई विजय गर्ने अप्राकृतिक स्वभावलाई चाहिँ हामी हेरेका थियौँ, त्यो चाहिँ हामीले Ezekiel 36:26 हेरेका थियौँ होइन। विश्वासीलाई चाहिँ नयाँ हृदय र नयाँ आत्मा चाहिँ परमेश्वरले हालिदिनु भएको छ होइन। नयाँ आत्मा भने आत्मा चाहिँ हाम्रो पवित्र आत्मा हुनुहुन्छ, हामी पवित्र आत्माले चाहिँ हामीलाई डोराउनुहुन्छ, हाम्रो पुरानो पापी स्वभावबाट हामीलाई चाहिँ छुटाउनुहुन्छ र हामीमा नयाँ मानिस र नयाँ हृदय चाहिँ परमेश्वरले हाल्नुहुन्छ भन्ने हामीलाई हेरेका थियौँ होइन। अनि हामीले चाहिँ अर्को के हेरेको थियौँ, हाम्रो आफ्नै कार्य र आफ्नै सामर्थ्यले चाहिँ कहिले पनि पापमा विजय पाउन सक्दैनौँ भनेर हेरेका थियौँ होइन। अनि पहिलो चाहिँ Ephesians 5:10 अनि उहाँलाई खुसी पार्ने जीवन जिउनेछु, दोस्रो वचन पढेर मनन गर्नुहोस् Colossians 3:16 Ephesians 4:9 तेस्रो पुरानो स्वभावमा मरेका छौँ ख्रिस्टसँगै जिउँ Romans 6:11 अनि चौथो धार्मिकताको निम्ति शरीर दिइहाल Romans 6:13 5 चाहिँ सबै प्रार्थना गर्नुहोस् र पापमा जिउन नसकौँ भनेर सामर्थ्य पाऊँ भनेर Luke 11:13 Romans 8:14 अनि 6 चाहिँ सङ्गतिमा सधैँ रहिराख्ने Romans 1:2-3 लाई चाहिँ हामीले हेरेका थियौँ होइन। अनि सङ्गतिमा चाहिँ परमेश्वरसँगै जीवित रहनु जीवित हुनुहुन्छ होइन, परमेश्वर चाहिँ जहिले पनि जीवित हुनुहुन्छ भन्ने कुरालाई हामीले पनि हेरेको थियौँ। Galatians 5:19-21 पापको व्याख्याहरू चाहिँ हामी त्यसमा पाउन सक्छौँ होइन। अनि धर्मी जन चाहिँ साँच्चोटि लडे तापनि फेरि उठ्नेछ भन्ने कुरालाई पनि हामीले हेरेका थियौँ। अनि हामी त्यसपछि चाहिँ अर्को विषयमा आएका थियौँ, विश्वासीले पाप गरेमा के हुन्छ भन्ने विषयमा आएका थियौँ। त्यो विषयमा चाहिँ हामी Hebrews 12:5-11 हामी हेरेको थियौँ। त्यसमा हामीले तिनवटा कुरा हेरेको थियौँ, पहिलो चाहिँ हक्की अनि त्यसलाई चाहिँ इङ्ग्लिसबाट रिप्रुफ भन्ने थियो भने, दोस्रो ताडना डिसिप्लिन, तेस्रो चाहिँ कोरा स्क्रोचिङ भनेर भन्ने कुरालाई चाहिँ हामीले हेरेको थियौँ। परमेश्वरले चाहिँ हामीले कहिले पनि सिधै नै के अरे हाम्रो पापलाई चाहिँ सिधै ताडनामा ल्याउनु हुन्न होइन, कोरामा ल्याउनु हुन्न भन्ने कुराले हेरेको थियौँ। पहिले चाहिँ परमेश्वरले हाम्रो पापलाई चाहिँ देखाइदिनुहुन्छ कि हाम्रो विवेकद्वारा होइन, हाम्रो भित्री हृदयद्वारा, हाम्रो अगुवाहरूद्वारा, वचनद्वारा होइन, आत्मीय व्यक्तिहरूलाई चाहिँ हाम्रो पाप तिमी पापमा चिरेका छौ तिमी भन्ने कुराहरू चाहिँ हाम्रो हृदयमा दर्शाइदिनुहुन्छ नि। दोस्रो कुरा चाहिँ परमेश्वरले हामीलाई ताडना दिने अनुशासनमा राख्न चाहिँ चाहनुहुन्छ होइन, हाम्रो भित्री विवेकद्वारा बताउनुहुन्छ कि पवित्र आत्मा हामीसँग भएको पवित्र आत्माद्वारा दर्शाइदिनुहुन्छ कि त्यो कुराहरू चाहिँ।
अनि त्यस कुरामा पनि हामीले तिनवटा चाहिँ पोइन्टहरू हेरेको थियौँ. पहिलो कुरो चाहिँ परिस्थितिलाई हेरेको थियौँ होइन. परिस्थितिमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चिन्ता फिक्रीलाई चाहिँ विभिन्न घटनाक्रमद्वारा हाम्रो समस्याहरूलाई चाहिँ देखाउने काम हुन्छ होइन. हाम्रो सम्बन्धमा समस्या आउने, अब जस्तै हामी हेर्छौँ भने परिवारमा जिरहेका छौँ भने हाम्रो छोराछोरी बिचमा, श्रीमान श्रीमती बिचमा, आमा बुवा बिचमा त्यो किसिमको समस्या आउने कुराहरू चाहिँ हामीले हेरेको थियौँ. दोस्रो कुरा चाहिँ हामीले हेर्छौँ भने शारीरिक समस्या होइन, शरीरमा केही किसिमका समस्याहरू, बिमारीहरू देखा पर्ने अनि उनीहरूलाई चाहिँ शारीरिक रूपमा केही अप्ठ्यारो दुर्बलताहरू आउने विषयलाई पनि हामीले हेरेको थियौँ. अनि तेस्रो चाहिँ फाइनेन्सियल ट्रबल, आर्थिक समस्यालाई चाहिँ हामीले हेरेका थियौँ होइन. अनि हामीलाई त्यसरी चाहिँ परमेश्वरले अनुशासनमा ल्याउने प्रयास गर्नुहुन्छ होइन. तरै पनि हामी चाहिँ निरन्तर पापमा लागिरह्यो भने चाहिँ उहाँले तेस्रो विधि अप्नाउनुहुन्छ भनेर चाहिँ तरलाई चाहिँ कोरोना स्कलसिङ भनेर चाहिँ हामीले हेरेको थियौँ. जस्तो अकालमै स्वर्गवास हुने कुरा परमेश्वरले उठाइलाने कार्य साउलको जीवनमा हेर्छौँ भने पहिलासम्म 28 अध्यायको 1-20 र 31 अध्यायको 1-6 चाहिँ हामीले हेरेका थियौँ. अनि लुतको श्रीमतीलाई चाहिँ उत्पत्ति 19 अध्यायमा चाहिँ हामीले हेर्न सक्छौँ. उसले चाहिँ परमेश्वरको त्यो कुरामा ध्यान नलगाएर परमेश्वर आज्ञा पालना नगरेर उसलाई पनि उठाइरहेको चाहिँ हामीले हेरेका थियौँ. अनि प्रेरितको पुस्तकमा 5 अध्यायमा हनानिया र सफरियाको विषयमा पनि हामीले थोरै हेरेका थियौँ. अनि सिम्सनको विषयमा न्यायकर्ताको 16 अध्यायमा पनि हामीले हेरेका थियौँ. हुन्छ, हामीले हिँडिराख्छौँ भन्ने हाम्रो सबै प्रार्थना गरेर अगाडि बढाउनुहोस्. परमेश्वर पिता, तपाईँलाई धन्यवाद भएको होस् प्रभु. यो समय दिनुहोस् प्रभु, तपाईँको महिमाको निम्ति प्रभु, तपाईँको उपस्थितिको निम्ति धन्यवाद दिन चाहन्छु प्रभु. यो क्लासमा तपाईँले हामी बुझ्ने हृदय, जान्ने हृदय प्रभु, तपाईँको वचन बोल्ने वक्तालाई तपाईँले सुन्नुहोस् र भविष्य गर्नुहोस् भन्ने माग्छु यसो भगवान्मा. अनि स्वागत छ तपाईँहरूलाई क्लास नम्बर 10. एउटा कुरा सोच्नु भएको छ, तपाईँहरू सामान्य मानिसहरू होइन, हामी सामान्य मानिसहरू होइन. एउटा सुपर नेचुरल भन्छ, सामान्यभन्दा पनि अझै बढी पवित्र आत्मा हामीसँग हुनुहुन्छ. अनि हामी हजुवाको भरमा बोल्ने र हजुवाको भरमा हिँड्ने. एउटा उखान छ नि, आज कागले कान लग्यो भन्दा भनेर कसैले हल्ला गऱ्यो भने कागको पछाडि नदौडेर हामी चाहिँ पहिला आफ्नो कानलाई छाम्ने मानिसहरू. भन्न खोजेको कुरा के भन्दाखेरि, हामी क्रिस्चियन हौँ भने हामी यदि आफै आफ्नो विश्वासलाई चाहिँ देखाउँदछौँ भने हामीसँग आधारहरू छन्, प्रमाणहरू छन्. अनि हामीले जुन विषय गरिरहेका छौँ त्यो विषयको, त्यो विषय चाहिँ के हो? फाउन्डेसनल ट्रुथ. क्रिस्चियन फाउन्डेसनल ट्रुथ, विश्वासीहरूको आधारभूत सच्चाइ. बुझ्दै हुनुहुन्छ? यसो ख्रिस्टले चाहिँ दुईवटा जगहरूको बारेमा चाहिँ बोल्नुभएको थियो मत्तीको पुस्तकमा, मत्ती 7 अध्यायमा होइन. एउटा त्यो जग जो चाहिँ चट्टानमाथि बसालिँदछ, अनि अर्को त्यो जग जुन चाहिँ बालुवामाथि बिसाइँदछ. अनि हामी विश्वासी चाहिँ कुन जगमा बसालिएका विश्वासीहरू हौ? चट्टानमाथि बसालिएका विश्वासीहरू. हाम्रो विश्वास आधारमा छ, हाम्रो विश्वाससँग प्रमाणहरू छ. हामी अन्धविश्वासीहरू होइनौँ, थाहा छ? हामी के होइनौँ? अन्धविश्वासीहरू होइनौँ. हामी परमेश्वरको जीवित वचनमाथि विश्वास गर्ने अनि त्यो विश्वासको आधारमाथि हिँड्ने विश्वासीहरू. आमेन. अब यति कुराहरू भइसकेपछि हामीले थुप्रै विषयहरू हेऱ्यौँ अहिलेसम्म. मलाई आशा छ तपाईँहरूको व्यावहारिक जीवनमा सुसमाचार प्रचार कसरी गर्ने होइन, सुसमाचार प्रचार गर्दै गर्दा चाहिँ के प्रश्नहरू सोधिन सक्छन् मान्छेहरूबाट, अनि त्यसपछि अब मुक्तिको बारेमा के, अनि हामीले मुक्तिको सुनिश्चितता चाहिँ कसरी पाउने, यी यावत विषयहरू माथि छलफल गरिसकेपछि, पढिसकेपछि अब हामीले चाहिँ आज बप्तिस्माको बारेमा आजको क्लास छ, विश्वासीको बप्तिस्माको बारेमा होइन. पहिलो कुरा त म तपाईँहरूलाई बप्तिस्मा भनेको के हो भन्ने विषयमा बताउन चाहन्छु होइन. तपाईँहरूमध्ये धेरैले थाहा छ, कतिजनाले बप्तिस्मा गर्नुभएको छ, लिनुभएको छ? अलमोस्ट सबैले होइन. पानीमा विश्वास गरिसके पश्चात, यसु ख्रिस्टमाथि विश्वास गरिसके पश्चात
पानीमा डुबाएर गरिने क्रियालाई चाहिँ के भनिदिएछ बप्तिस्मा भनिदिएछ हैन बप्तिस्माको बारेमा चाहिँ एउटा रमाइलो कहानी पनि छ एक किसिमले भन्ने भने यसलाई एउटा रमाइलो कोइन्सिडेन्स एउटा रमाइलो एउटा तथ्य छ बप्तिस्माको बारेमा जुन हामी इङ्ग्लिस बाइबलमा चाहिँ ब्याप्टाइज भनेर यो शब्दलाई चाहिँ भनिदछ बप्तिस्माको इङ्ग्लिस वर्ड चाहिँ ब्याप्टाइज हो BAPTIZE होइन BAPTIZE ब्याप्टाइज अनि तपाईँहरूलाई थाहा छ कि छैन जब ब्याप्टाइज भन्ने शब्द हामी इङ्ग्लिस बाइबलमा चाहिँ हेर्दछौँ भने त्यो चाहिँ ट्रान्सलेट गरिएको शब्द होइन त्यो चाहिँ रूपान्तरण अनुवाद गरिएको शब्द होइन होइन ब्याप्टाइज शब्द ग्रिक शब्दको ब्याप्टिजो भन्ने शब्दबाट सिधै ब्याप्टाइज त्यसको भावलाई पनि नबदलिएर राखिएको शब्द हो त्योसँग चाहिँ एउटा रमाइलो घटना चाहिँ के छ भन्दाखेरि जब 1611 AD राजा किङ जेम्स भन्ने व्यक्तिले चाहिँ जब ग्रिक बाइबललाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्न चाहे उनले चाहिँ ट्रान्सलेट गर्ने क्रममा चाहिँ अब स्कोलरहरूलाई चाहिँ सबै शब्दहरूलाई चाहिँ पहिला के गर्न खोजे ट्रान्सलेट गर्न खोजे होइन अनि जब ब्याप्टाइज भन्ने शब्दको ट्रान्सलेट हुनुपर्ने थियो अनुवाद हुनुपर्ने थियो त्यो घडीमा आउँदाखेरि चाहिँ स्कोलरहरूलाई अथवा राजालाई चाहिँ के पर्यो भन्दाखेरि अलिकति अप्ठ्यारो पर्यो त्यो किन अप्ठ्यारो पर्यो भन्ने कुरा गर्नुहुन्छ भने ब्याप्टाइज भन्ने शब्दलाई चाहिँ यदि हामीले ट्रान्सलेट गर्यो भने जुन भाषामा ट्रान्सलेट हुनेवाला थियो अङ्ग्रेजी भाषामा अनि त्यो समयमा चाहिँ त्यसको अर्थ चाहिँ के हुने थियो भन्दाखेरि टु इमर्स भन्ने हुन्छ इङ्ग्लिसमा टु इमर्स अथवा टु इमर्स भनेको डुबकी लगाउनु डुबाउनु भन्ने हुन्छ टु इमर्स IMMERSA टु इमर्स जसको मतलब चाहिँ के हुन्छ बुझ्नुहुन्छ यो कहानी चाहिँ यो रमाइलो घटना छ ब्याप्टाइज शब्द चाहिँ किन ट्रान्सलेट भएन भन्ने कुरामा चाहिँ धेरै शब्दहरू ट्रान्सलेट भए इङ्ग्लिसमा ग्रिकबाट तर ब्याप्टाइज शब्दलाई चाहिँ जस्ताको त्यस्तै राखियो ब्याप्टिजोबाट खालि ओ हटाएर होइन ई राखेर ब्याप्टाइज गरियो ताकि त्यसको भावमा चाहिँ के होस् कुनै पनि प्रभाव नपरोस् भनेर अनि त्यो टु इमर्स भन्दाखेरि अथवा डुबाउने भन्ने शब्द चाहिँ कुनै नराम्रो शब्द चाहिँ थिएन तर के थियो भन्दाखेरि त्यो त्यतिखेरको टु इमर्स अथवा डुबकी लगाउनु अथवा डुबाउनु भन्ने शब्द चाहिँ त्यतिखेरको त्यो समुदायमा चाहिँ आम रूपमा परिचालित आम रूपमा बोलिने शब्द थियो साहित्यिक भन्दा पनि बेसी आम रूपमा बोलिने शब्द फर इक्जाम्पल यदि कुनै स्त्रीले भाँडाहरू धोइरहेको थियो भने त्यो भाँडालाई चाहिँ पखाल्ने बेलामा जब पानीमा डुबाइँदछ त्यो समयको निम्ति चाहिँ प्रयोग हुन्थ्यो टु इमर्स भन्ने शब्द अथवा ब्याप्टाइज ब्याप्टिजो अनि जस्तो फर इक्जाम्पल कोही बच्चाहरू पानीमा खेलिरहेको छ भने उनीहरूले चाहिँ म तिमीलाई चाहिँ पानीमा डुबाउँछु भन्ने बेला चाहिँ त्यस्तो शब्दहरू चाहिँ व्याख्या गरिन्थ्यो ब्याप्टाइज अथवा टु इमर्स भन्ने शब्दहरू होइन अनि त्यसो भएको कारणले अब त्यसलाई ट्रान्सलेट गर्दाखेरि टु इमर्स भन्ने शब्द चाहिँ ल्याउनु पर्ने भएको कारणले अब टु इमर्स भन्ने सजिलै त्यसरी चाहिँ जन एकदमै कमन रूपमा युज हुने शब्द भएको कारणले चाहिँ अब उनीहरूले चाहिँ के प्रसाद पऱ्यो भन्दाखेरि यदि ब्याप्टाइजको अर्थ चाहिँ पानी छर्किनु हो भने हामीले स्प्रिङ्कल भन्ने शब्द इङ्ग्लिसमा अथवा अनुवाद गऱ्यौँ ग्रिकबाट भने चाहिँ जो ग्रिक जानेका स्कोलरहरू छन् उनीहरूले चाहिँ हाम्रो के गर्ने भए आलोचना गर्ने भए अनि टु इमर्स भनेर चाहिँ यदि हामीले त्यो शब्दलाई राख्यौँ भने चाहिँ हामी चाहिँ अलिकति लज्जास्पद हिसाबमा चाहिँ आउने भयौँ किनकि हामीले अर्को शब्द भेटाएनौँ किनकि यो त आम रूपमा प्रयोग हुने शब्द हो होइन भनेर चाहिँ त्यतिखेर चाहिँ अनि ती स्कोलरहरूले चाहिँ के कुराको निर्णय गरे भन्दाखेरि यो ब्याप्टिजो भन्ने जुन शब्द छ त्यो शब्दलाई चाहिँ जस्ताको तस्तै इङ्ग्लिसमा पनि राखौँ अलिकति उसको फर्मेटमा चाहिँ केही परिवर्तन गरौँ अनि BAPTIZO हुन्छ ग्रिकमा जो जहाँ चाहिँ ओ हटाएर चाहिँ ई राखेर ब्याप्टाइज भन्ने शब्द जस्ताको जस्तै हामी इङ्ग्लिस बाइबलमा चाहिँ देखिएको पाउँछौँ अनि बप्तिस्मा भन्ने शब्द हाम्रो झगडा शब्द चाहिँ होइन नेपाली बाइबलमा पनि बप्तिस्मा भन्ने शब्द चाहिँ के होइन हाम्रो नेपाली शब्द चाहिँ होइन
नेपाली शब्दलाई झर्रा भन्छ आज तपाईँहरूलाई थाहा छैन छैन धेरै शब्दहरू हामीसँग आगन्तुक छन् जुन चाहिँ संस्कृतबाट आएको छ हिन्दीबाट आएको छ अरू भाषाबाट आएको छ जसले चाहिँ आगन्तुक शब्द हुन्छ अनि यो बत्तिसमा भन्ने शब्द चाहिँ आगन्तुक हो हाम्रो आफ्नै शब्द चाहिँ होइन हामीसँग पनि बत्तिसमाको वास्तविक के छैन अर्थ छैन त्यसैले जब हामी बत्तिसमाको कुरा गर्दछौँ भने हामी सामान्यतया के बुझ्छौँ भन्दाखेरि टु इमर्ज अथवा डुबाइनु डुबुल्की लगाइनु चुर्लुम्म पार्नु भन्ने शब्दको अर्थ चाहिँ बत्तिसमाको अर्थ चाहिँ त्यसरी बुझ्छौँ क्लियर छौँ अर्थमा चुर्लुम्म पार्नु भनेको चुर्लुम्म पार्नु भने थाहा छैन होइन एकदमै पानीभन्दा मुनि नदेखिने गरी डुबाउनु हो ल यसको अर्थ यदि हामीले जानिसकेपछि अब हामी के हेर्नेछौँ भन्दाखेरि के बत्तिसमाले हामीलाई उद्धार दिँदछ तपाईँहरूमध्ये कतिजना विश्वास गर्नुहुन्छ बत्तिसमाले हामीलाई उद्धार दिँदछ उद्धार दिनमा सहायता त गर्न सक्छ कतिजनाले विश्वास गर्नुहुन्छ कमसेकम सहायता गर्दैन एउटा कुरा चाहिँ के निश्चित हुनुहोस् भने बत्तिसमा के हो त भन्दाखेरि आफैमा विश्वासले के अरे उद्धारको निम्ति चाहिने प्रक्रिया होइन तर हाम्रो विश्वासलाई प्रकट गर्न सक्ने एउटा प्रकटीकरण चाहिँ हाम्रो भित्री विश्वासलाई बाहिरी रूपमा प्रकट गरेर देखाइने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ विश्वास बत्तिसमा भन्छौँ भित्री हृदयको विश्वासलाई बाहिरी रूपमा प्रकट गर्ने प्रक्रियालाई हामी के भन्छौँ बत्तिसमा भन्छौँ अनि यदि विश्वास एउटा विश्वासीले उद्धारको निम्ति बत्तिसमा लिनु पर्दैन भने उद्धारको निम्ति बत्तिसमा चाहिँदैन भने के हामी यसलाई हेल्थ चेकराईको रूपमा लिन सक्छौँ के हामी यसलाई भन्न सक्छौँ नगरे पनि उद्धार त हो नि उद्धार हाम्रो निश्चित छ के बत्तिसमा नगरे पनि हुने हो भनेर हामी यसलाई अलि भनौँ न केही किसिमले हेल्थ चेकराईको रूपमा लिन सक्छौँ एउटा कुरा बुझ्नुहोस् हामी जब येशु ख्रिस्टको वचनमाथि विश्वास गर्छौँ र उहाँका आज्ञामाथि विश्वास गर्छौँ भने बत्तिसमाको आज्ञा कोबाट आएको हो येशु ख्रिस्टबाट आएको हो अनि जब हामी आज्ञाको विषयमा आउँदछौँ भने हामी येशु ख्रिस्टका कुनै पनि आज्ञालाई के गर्दैनौँ सामान्य रीतिले लिँदैनौँ बुझ्दै हुनुहुन्छ त्यसैले बत्तिसमा उद्धारको माध्यम नभए पनि यो परमेश्वरको आज्ञा हो हामी एउटा आज्ञाकारी शिष्य हुनुको नाताले अथवा आज्ञाकारी चेला हुनुको नाताले आज्ञाकारी विश्वासी हुनुको नाताले हामी के गर्दछौँ बत्तिसमालाई सेक्रेट कार्यको रूपमा पवित्र कार्यको रूपमा चाहिँ लिँदछौँ परमेश्वरको आज्ञा भएको कारणले हामी यसलाई आफ्नो जीवनमा एकपटक के गर्दछौँ अनुभूति गर्दछौँ अनि बत्तिसमाले हामीमा चाहिँ के गर्दछ भन्दाखेरि ऊर्जा ल्याउँदछ नयाँ हिँडाइमा यसको मतलब अस्ति हामीले कुरा गरेका थियौँ योभन्दा नौ नम्बर लेसन नम्बर नाइनमा चाहिँ हामीले के कुरा गरेका थियौँ भन्दाखेरि जब हामी विश्वास गर्छौँ हामीमा नयाँ सोच हुँदछ होइन हामीले आफैलाई यो माथिल्लो अवधारणसम्म देख्दछौँ हामीले आफैलाई उचाइमा देख्दछौँ हिजोभन्दा बदलिएको महसुस गर्दछौँ हामीमा त्यो किसिमको फिलिङ आउँछ होइन भने बत्तिसमाले चाहिँ हामीलाई के गर्दछ भन्दाखेरि अब हेर त्यो विश्वास म तिमीहरूलाई प्रकट गर्न चाहन्छु म मानिसहरूलाई डिक्लेयर गर्न चाहन्छु म बताउन चाहन्छु म बदलिएको कुरा साँचो हो यो कुरा देखाउन चाहन्छु बत्तिसमाले हामीलाई त्यो सहयोग गर्दछ यहाँ गजबको उदाहरण के दिएको छ भन्दाखेरि युरोपमा युरोप पास्टर काल सिल्भाले तयार पार्नु भएको हो म उहाँको नोटद्वारा तपाईँहरूलाई पढाउँदैछु पास्टर काल सिल्भालाई तपाईँहरू चिन्नुहुन्छ हाम्रो मुम्बई ग्रेटर ग्रेस चर्चको फाउन्डर हुनुहुन्छ अनि उहाँले चाहिँ बत्तिसमा भनेको के हो भन्ने कुरालाई चाहिँ यसरी परिभाषित गर्नुभएको छ जस्तो तपाईँहरू मध्ये धेरैले भिडियो गर्नुभएको छ इङ्गेज गर्नुभएको छ भने होइन हामी एउटा रिङ लगाउँछौँ तपाईँहरूलाई थाहा छ यो रिङ हामी किन लगाउँछौँ यो रिङ नलगायो भने अथवा मैले त लगाएको छैन रिङ लगाएन भने म मेरो श्रीमती बिच हामी विवाहित सम्बन्धमा बाँधेका छैनौँ भन्ने चाहिँ होइन
बुझ्नुहुन्छ? तर जब हामी रिङ लगाउँदछौँ, त्यो रिङ लगाएर चाहिँ हामी डिक्लेयर गर्दछौँ, हामी घोषणा गर्दछौँ, अब मेरो सम्बन्ध उनीतिर र उनको सम्बन्ध मतिर, अब हामी बाँधिएका छौँ, अब हामी यसलाई चाहिँ खुला रूपमा भन्न सक्छौँ, हेर हामी एक अर्कासँग बाँधेका छौँ, अब हामी लजाउँदैनौँ श्रीमान श्रीमती भन्न, होइन? बप्तिस्मा पनि विश्वासको त्यही प्रकटीकरण हो। यदि हामी बप्तिस्मा लिन्छौँ भने अब हामी लजाउँदैनौँ, कि हामी यो भन्न लजाउँदैनौँ कि हेर मैले प्रभु येशूमाथि विश्वास गरेको छु र म त्यो विश्वासलाई प्रकट गर्नको निम्ति बप्तिस्मा लिन्छु भन्नलाई चाहिँ के गर्दैनौँ? लजाउँदैनौँ। अनि जुन दिन हामी बप्तिस्मा लिन्छौँ, यो रियालिटी हो कि हामीमा अझ विश्वासको एउटा कदम अगाडि हिँडे जस्तो आभास हुन्छ, अझ हामीमा आफ्नो विश्वासको प्रकटीकरण अझ व्यापक भएको अनुभूति हुन्छ। त्यसैले हामी बप्तिस्मालाई के गर्दैनौँ? सामान्य रूपमा लिँदैनौँ। बुझ्दै हुनुहुन्छ? मत्ती 28:19-20 परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ, अनि येशु ख्रीष्टले एउटा कुरा चाहिँ के बुझ्नुहोस्, किन चाहिँ हामी अर्को किसिमले चाहिँ हल्का रूपमा लिँदैनौँ भने, येशु ख्रीष्टले जब आफ्नो सेवकाईको सुरुवात गर्नुभयो बप्तिस्मा गएर गर्नुभयो, तपाईँलाई थाहा छ? येशु ख्रीष्टले आफ्नो सेवकाईको सुरुवात बप्तिस्माद्वारा गर्नुभयो र अलमोस्ट पृथ्वीको सेवकाईमा उहाँले अन्तिम आफ्नो सेवकाईको सारा निचोडलाई चाहिँ एउटै सारमा भन्नुभयो। म्याथ्यू 28:28 चाहिँ उहाँले के भन्नुभयो, जाओ संसारको हरेक कुनामा जाओ र मेरो नाममा चेलाहरू बनाऊ अनि पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो भनेर आफ्नो सेवकाईको सारा कुरालाई चाहिँ एउटै सारमा भन्नुभयो। अनि यो उहाँको निम्ति यति आवश्यक थियो भने हाम्रो निम्ति पनि खाँचो छ। यद्यपि बप्तिस्माले हामीलाई मुक्तितिर नलैजाए तापनि, नलिएर गए तापनि, हामी यसलाई हल्का रूपमा चाहिँ लिँदैनौँ, किनकि यो हाम्रो विश्वासको प्रकटीकरण हो। मैले भने हामी यो खण्डमा अर्थ खोलाइमा चाहिँ बप्तिस्मा के हो, जस्तो भर्खरै हामीले भन्यौँ, बप्तिस्मा भनेको डुबाइनु, होइन, पानीमा डुबाइनु। यो विषयमा चाहिँ अध्ययन गर्न किन खाँचो छ, बप्तिस्माको विषयमा अध्ययन गर्न किन खाँचो छ? हामीले बाइबल अध्ययन गरिसके पश्चात बप्तिस्माको बारेमा किन अध्ययन गर्न खाँचो छ? किनकि अहिले धेरै ठाउँमा चाहिँ के कुरा व्याख्या गरिँदैछ भने, बप्तिस्मा भनेको केवल पानी छर्केर मात्रै पनि गर्न सकिन्छ, पार्सियल बप्टाइज भन्छ, खालि टाउको मात्रै डुबाएर, होइन, यतिसम्म धोएर मात्रै पनि बप्तिस्मा गर्न सकिन्छ भन्ने एउटा कथन छ। अनि चाइल्ड बप्टिजमको सिद्धान्तहरू प्रिन्सिपल पनि चर्चहरूले अगाडि सारेका छन्, बच्चाहरूलाई चाहिँ बप्टाइज गर्ने, सानो बालकलाई चाहिँ बप्टाइज गर्ने, यी अनेक किसिमका सिद्धान्तहरू चर्चले अगाडि सारेको छ जुन चाहिँ बिब्लिकल होइन, होइन। त्यसैले यदि त्यो बिब्लिकल होइन भने, अनि हामीले देख्यौँ कुनै चर्चमा भिजिट गर्न गयो भने त्यो ठाउँमा चाहिँ बप्टाइजिङको कार्यक्रम चल्दैछ, बप्तिस्माको कार्यक्रम चल्दैछ, अनि हामी चाहिँ कन्फ्युज हुन सक्छौँ। त्यो नहोस्। बाइबलले बप्तिस्माको बारेमा के भन्छ, बप्तिस्माको तरिका के हो, बप्तिस्माको अर्थ के हो, बप्तिस्मा किन गरिन आवश्यक छ, जबसम्म हामी जान्दैनौँ तबसम्म हामी कसरी हाम्रो मण्डलीलाई जिमाउन सक्छौँ, होइन? त्यसैले हामी यी पाठमा चाहिँ यी यावत विषयहरूमा चाहिँ हेर्नेछौँ, अनि हाम्रो निम्ति बप्तिस्मा कति महत्त्वपूर्ण छ, होइन? बप्तिस्माको तरिका कस्तो हुन आउँदछ भन्ने टपिक्समा चाहिँ अहिले हामी हेर्नेछौँ। स्प्रिङ्कल, पोरिङ, इमर्सन भन्ने तिनवटा शब्द छ यहाँ। स्प्रिङ्कलिङ भनेको चाहिँ छर्किनु हो, अनि पोरिङ भनेको खन्याइनु, पानी खन्याइनु, होइन, अनि इमर्जन भनेको चाहिँ डुब्नु, डुबाउनु भन्ने तिनवटा शब्दावली चाहिँ विशेष गरी मण्डलीहरूले बप्तिस्माको बारेमा चाहिँ व्याख्या गर्दछ। मैले भनिहालेँ, हामी चाहिँ कुन मेथडमा चाहिँ विश्वास गर्दछौँ भने, हामी इमर्सन, डुबाइनुपर्ने मेथडमा चाहिँ विश्वास गर्दछौँ, किनकि ब्याप्टिजोको ग्रिक शब्द ब्याप्टिजोको अर्थ चाहिँ के हुन आउँदछ, पानीमा चुल्लोमा डुबाइनु भन्ने आउँदछ। फर इक्जाम्पल, हामी जिजसको ब्याप्टिजमलाई चाहिँ हेर्न सक्छौँ, मत्ती के अरे मर्कुसको पुस्तकमा, होइन,
मर्कुसको पुस्तक निकाल्नुहोस् त, मर्कुस 1:9 सुन्नुहोस् है, म पढ्छु। अनि ती दलहरूमा यस्तो भयो, यसो गालिलको नासरतबाट आउनुभयो र एर्दनमा यहोन्नाद्वारा बप्तिस्मा लिनुभयो, अनि पानीबाट माथि निस्कना साथ, पानीबाट माथि निस्कना साथ भन्नुको मतलब उहाँ चाहिँ के हुनुभएको थियो, पानी मुनि जानुभएको थियो होइन, भन्नुको मतलब उहाँ चाहिँ चुल्लुमा डुब्नु भएको थियो अनि पानी माथि निस्किनु भएको थियो। जब हामी यो खण्डलाई हेर्दछौँ भने बप्तिस्माको अर्थलाई चाहिँ बुझ्न सक्छौँ, बप्तिस्माको तरिकालाई चाहिँ बुझ्न सक्छौँ। बप्तिस्मा कसरी गरिने विधि हो, डुबेर गरिने विधि हो, पानीमा डुबाएर गरिने विधि हो। अनि कतिपय अवस्थामा चाहिँ कुनै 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 मण्डलीहरूमा जस्तो अब भन्यो छर्किएर पनि त बप्तिस्मा हुन्छ भन्ने, जुन चाहिँ एकदमै गलत छ है, यो कुरा चाहिँ ध्यान दिउँ। थुप्रै डिनोमिनेसनहरू छ, कोही कोही कुरा अनि उनीहरूले चाहिँ चाइल्ड बेप्टिजमको कुरा पनि आउँछ, बाइबलमा कतै पनि चाइल्ड बेप्टिजमको बारेमा चाहिँ लेखिएको छैन, तपाईँले भेटाउनुहुन्न चाइल्ड बेप्टिजमको बारेमा। बेप्टिजम त्यो अनुभूति हो जब चाहिँ एउटा मान्छेले विश्वास गरिसके पश्चात यीशु ख्रीष्टलाई चाहिँ आफ्नो विवेकद्वारा चाहिँ आफ्नो हृदयद्वारा चाहिँ विश्वास गरिसके पश्चात जानिसके पश्चात अनि उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरालाई बुझिसके पश्चात त्यो विश्वासलाई चाहिँ प्रकट गर्ने माध्यम हो। त्यसैले हामी एउटा बच्चालाई चाहिँ बप्तिस्मा दिएर उसलाई चाहिँ धार्मिक क्रियाकलापमा संलग्न गराउन सक्दैनौँ, अनि बप्तिस्मा कुनै धार्मिक क्रियाकलाप चाहिँ होइन। यो के हो, विश्वासको प्रकटीकरण। अनि कतिपय अवस्थामा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि बप्तिस्मालाई विभिन्न तरिकाले अपनाइनुको पछाडि चाहिँ मान्छेहरूले चाहिँ एउटा सहुलियत भन्छ, सहजता खोजेको हुनसक्छ। यहाँ पास्टर कालले चाहिँ एउटा इक्जाम्पल दिनुभएको छ, उहाँ चाहिँ भारतको एउटा राज्यमा जानुहुँदा, गुजरातको दाहोद भन्ने ठाउँमा जानुहुँदा, त्यो ठाउँमा चाहिँ कमसे कम 40 बेसी मानिसहरूले चाहिँ 40-80 मानिसहरूले चाहिँ त्यो ठाउँमा चाहिँ बप्तिस्मा दिनुपर्ने कार्यक्रम थियो अरे होइन। अनि दाहोद भन्ने ठाउँमा चाहिँ एउटा राम्रो नदी पनि थिएन, अनि कोही कोही मानिसहरू बुढा अलि ओल्ड एजको मानिसहरू भएको कारणले गर्दा धेरै टाढासम्म हिँड्न नसक्ने अवस्था पनि थियो। अनि गुजरातको दाहोद भन्ने ठाउँ अलमोस्ट भिलेज एरिया हो, त्यो ठाउँमा चाहिँ धेरै किसिमको फेसिलिटी पनि छैन। उहाँले चाहिँ दिनुभएको कुरा के भन्दाखेरि, कतिपय अवस्थामा चाहिँ हामी बप्तिस्मालाई चाहिँ नयाँ तरिकाले चाहिँ हेर्न सक नयाँ तरिकाको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। त्यो किन भन्दाखेरि मानिसहरूले चाहिँ सहजता चाहिँ बुझ्न सक्छौँ, तर सहजताको कारण हामी परमेश्वरको आज्ञाको विरुद्धमा गएर काम गर्न सक्दैनौँ, बुझ्नुहुन्छ। अनि त्यो ठाउँमा जाँदै गर्दा चाहिँ उहाँहरूले चाहिँ एउटा यस्तो आहाल भैँसी बस्ने आहालमा चाहिँ बप्तिस्मा दिनु परेको थियो अरे होइन। भैँसी बस्ने आहाल देख्नुभएको छ, गोठालो जानुभएको छ भैँसी लिएर, पानी जम्मा हुन्छ होइन, अनि गर्मीको मौसम भैँसीहरू ती बस्छ, ती पखाल्यो भैँसीलाई होइन, त्यस्तो आहालमा चाहिँ बप्तिस्मा दिनु परेको थियो अरे। अनि सँगसँगै भैँसीहरू पनि थिए भनेर उहाँले चाहिँ आशस्व तरिकाले चाहिँ एउटामा लेख्नु भएको छ, त्यो ठाउँमा चाहिँ कमसेकम यतापट्टि भैँसीहरू यतापट्टि मान्छेलाई बप्तिस्मा दिँदै थियो अरे। भन्नु खोजेको कुरा के भन्दाखेरि, अब त्यो असहजताले देखिकन कतिपय अवस्थामा चाहिँ हामी के भन्न सक्छौँ, होस् किन त्यस्तो फोहोर पानीमा चाहिँ बप्तिस्मा दिइराख्नु पऱ्यो, अब बुढोपाकोहरू छ तलसम्म हिँड्न पनि सक्दैन, बरु एउटा बाल्टी ल्याउँ अनि एक एक जग सबैको टाउको माथिबाट खन्दा भइहाल्यो नि, पानीमा भिजाउनु त हो परमेश्वरको नाममा भनेर त्यसलाई चाहिँ गलत तरिकाले हामी प्रयोगमा ल्याउन सक्छौँ। वास्तवमा त्यो होइन, जब हामी आज्ञाको पालन गर्ने कुरामा हिँड्छौँ भने हामीले असहजतालाई हेर्दैनौँ, हामीले कन्भिनियन्सलाई हेर्दैनौँ, बल्कि हामी चाहिँ केलाई हेर्छौँ, कन्भिक्सन, कन्भिनियन्सलाई नहेरेर कन्भिक्सनलाई हेर्छौँ। कन्भिक्सन भनेको तपाईँको हृदयको दृढता हो, म गर्छु। अनि परमेश्वरले त्यो कार्यको निम्ति जब तपाईँ कन्भिक्ट गर्नुहुन्छ, जब तपाईँ आफ्नो हृदयमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि दृढता ल्याउनुहुन्छ भने परमेश्वरले तपाईँलाई सामर्थ्य दिनुहुन्छ होइन। हामी पनि
बक्तिसमा हुँदाखेरि हामी हाम्रो घरबाट लगभग धेरै टाढा गएर चाहिँ बक्तिसमा लिएका थियौँ। सबै ठाउँमा त्यो बक्तिसमा दिनको निम्ति बनाइने पोखरीहरू नहुन सक्छौँ, धेरै टाढा जानुपर्ने हुनसक्छ। जस्तो भारतको उडिसा भन्ने एउटा राज्यमा चाहिँ यदि तपाईँहरूले त्यो ठाउँमा चाहिँ दिनमा बक्तिसमा दिएको देख्यो भने तपाईँहरूलाई जेल चलान हुन्छ। त्यस्तो अवस्थामा चाहिँ के गर्नु होइन? अँ बक्तिसमा लिनु त भनेर हामी बक्तिसमाको तरिकालाई चाहिँ बदल्न सक्दैनौँ, तर आफ्नो समय अवधिलाई चाहिँ बदल्न सक्छौँ। अनि त्यो ठाउँमा जहिले पनि बक्तिसमा रातिको समयमा मात्र देख्दछ, किन रातिको समयमा मान्छेहरू देख्दैन होइन? सहजता भन्दा पनि सहजताले सहजता खोज्यो भने कहिलेकाहीँ हामी परमेश्वरको आज्ञालाई चाहिँ आफ्नो तरिकाले चाहिँ परिवर्तन गर्न सक्छौँ। त्यसैले बक्तिसमा हामी सहजीकरणको निम्ति होइन, सहजताको निम्ति होइन, तर आफ्नो दृढ विश्वासलाई प्रकट गर्नको निम्ति चाहिँ दिँदछौँ है। एउटा कुरा चाहिँ बुझौँ, जस्तो फर इक्जाम्पल हामी त्यो इक्जाम्पल अफ फिलिप एन्ड युथोपियन प्रेरितको पुस्तक आठ अध्यायमा चाहिँ जब को छ प्रेरितको पुस्तक आठ अध्यायमा फिलिप र त्यो नपुंसक नपुंसकको बारेमा चाहिँ जब हामी हेर्छौँ भने अनुसार प्रेरित आठ अध्यायसँगै जाउँ। अनि अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि विश्वास गरिसकेपछि तपाईँले कमसेकम दुई वर्ष या तिन वर्ष नकुरेर चाहिँ तपाईँ बक्तिसमा लिन सक्नुहुन्छ भन्ने अर्को थरी विश्वास पनि गर्छ है मान्छेहरूले। यदि तपाईँले विश्वास गर्नुभयो अनि बक्तिसमा लिन चाहनुहुन्छ भने तपाईँले कमसेकम छ महिनादेखि लिएर एक वर्षसम्म पर्खिनुपर्छ, त्यसपछि मात्रै तपाईँ बक्तिसमा लिन योग्य हुन सक्नुहुन्छ, तपाईँ त्यसपछि मात्रै तपाईँ बक्तिसमा लिन सक्नुहुन्छ भनेर पनि विश्वास गर्दछ। तपाईँहरू विश्वास गर्नुहुन्छ त्यो कुरामा? ल आउनुहोस् हामी यो फिलिपको बारेमा पढौँ, यो ठाउँमा पढौँ। छत्तिसभन्दा अलि माथिबाट पढौँ त, चौतिसबाट पढौँ त, कोही पढ्छ? मै पढ्दैन। अनि तिनले पढिरहेका पवित्र शास्त्रको खण्ड चाहिँ यो थियो, भेडा चाहिँ उहाँ मारिनलाई लगिनु भयो अनि जसरी थुमा आफ्नो उन कत्रलेका सामु चुपचाप रहन्छ त्यसरी नै उहाँले आफ्नो मुख खोल्नु भएन। उहाँको हीनतामा उहाँको न्याय खोसियो अनि उहाँको पुस्ताको बयान भयो कसले गर्ला, किनभने उहाँको जीवन पृथ्वीबाट उठाइएको छ। चौतिस, अनि नपुंसकले फिलिपलाई जवाब दिँदै भने म तपाईँलाई बिन्ती गर्दछु भविष्यवक्ताले यो कसको विषय भन्दैछन्, आफ्नो विषयमा कि अरू कसैको विषयमा? पैँतिस, तब फिलिपले आफ्नो मुख खोले र पवित्र शास्त्रको त्यही खण्डबाट अरू सुरु गरेर तिनलाई यसो प्रचार गरे। छत्तिस, अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानी लिएर आइपुगे अनि नपुंसकले भने हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बक्तिसमा लिन केले रोक्छ र? के रहेछ ती नपुंसकले चाहिँ विश्वास गरेको एक वर्ष भयो, छ महिना भयो छैन, बाटोमा हिँड्दै गर्दा जब फिलिपले चाहिँ उनलाई त्यो खण्डको जुन खण्ड उनले पढिराखेका थिए त्यो खण्डको अर्थलाई बुझाइसकेपछि उनले त्यो कुरामा के गरे, विश्वास गरे, अनि तुरुन्तै उनी चाहिँ पानी लिएर पुगिसकेपछि उनले के भने, म बक्तिसमा लिन चाहन्छु, अब मलाई बक्तिसमा लिन कसले रोक्छ, किनकि मैले यसो ख्रिस्टमाले विश्वास गरिसकेँ, अब मैले एक वर्ष छ महिना या दुई वर्ष पर्खिनु पर्दैन, म विश्वास गर्छु यसो ख्रिस्टमाले, अब अनि म त्यो विश्वासलाई प्रकट गर्न चाहन्छु। अब कसैले रोक्न सक्दैन होइन? यो भन्न नहुने कुरा पनि हुनसक्छ, जसमा मैले विश्वास गर्दाखेरि एउटा मण्डलीमा गएको थिएँ अनि मैले बक्तिसमा लिन चाहेको थिएँ, मलाई भनिएको थियो तपाईँले कमसेकम एक वर्षसम्म या छ महिना, कमसेकम छ महिनादेखि एक वर्षसम्म रोक्नुपर्छ,
बप्तिस्माको निम्ति। अनि मलाई चाहिँ यो साँच्चीकै के व्यापक कुरा हुन सक्छ बप्तिस्मा भन्ने कुरो त्यो समयमा, किनकि हामीलाई केही थाहा थिएन होइन। तर बप्तिस्मा हो, ठुलो कुरा हो हाम्रो निम्ति, किनकि हाम्रो विश्वासलाई चाहिँ हामी देखाउन चाहन्छौँ, हाम्रो विश्वासलाई हामी प्रकट गर्न चाहन्छौँ। यो सानो कुरा होइन। तर यो पनि होइन कि हामीले यसको निम्ति कुनै इन्स्टिट्युट भन्छ कुनै तह पार गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। एउटै तह हामीले पार गर्नुपर्छ, त्यो हो यीशु ख्रीष्टमाथि विश्वास। बुझ्दै हुनुहुन्छ? जस्तो पुरानो चर्चको समयमा चाहिँ हामी हेर्छौँ भने बप्तिस्माको अर्थलाई अहिले जसरी व्याख्या गरिएको छ, जसरी गलत तरिकाले चाहिँ इन्टरप्रेट गरिएको छ, एउटा कुरा चाहिँ के निश्चित हुनुहोस् यो पाठबाट भने बप्तिस्माले हामीलाई केतिर डोर्याउँदैन, उद्धारतिर डोर्याउँदैन। तर उद्धारतिर डोरिसके पश्चात हामीले चाहिँ विश्वासद्वारा चाहिँ बप्तिस्मालाई लिने हो होइन। एउटा चाहिँ त्यो निश्चित हुनुहोस् आजको क्लासमा। अनि अर्को कुरा, जसले जस्तोसुकै व्याख्या विश्लेषण गरे पनि बप्तिस्माको अर्थ हुन्छ टु इमर्स, पानीमा चुल्लो मलु भए। बुझ्दै हुनुहुन्छ? अनि जब हामी यी दुईवटा कुरालाई चाहिँ गहिरिएर बुझ्छौँ तब हामी बाइबलका खण्डहरूमा चाहिँ हेर्न सक्छौँ। कतिपय अवस्थामा चाहिँ बाइबलका कुनै कुनै खण्डहरूलाई चाहिँ गलत तरिकाले चाहिँ व्याख्या गरिएको छ र त्यो ठाउँमा चाहिँ यो भनिएको छ कि बप्तिस्मा बिना उद्धार के छैन, सम्भव छैन होइन। अनि यदि त्यो कुरालाई चाहिँ हामी हेर्छौँ भने हामी परमेश्वरको सिद्धिएको कार्यमाथि चाहिँ आफै आफ्नै मनले चाहिँ केही कुरा जोड्दैछौँ। परमेश्वरले यहोना 19:30 भनिसक्नु भएको छ सबै कुरा सिद्धियो। अब हामी सिद्धिएको कार्यमा कुनै पनि कुरा जोड्न सक्दैनौँ आफ्नो सामर्थ्यले। बुझ्नु हुन्छ? अनि यदि हामी बप्तिस्माले चाहिँ के गर्दछ, हामीलाई उद्धार दिँदछ भने भन्दछौँ भने परमेश्वरले सिद्ध्याएको कार्यमा हामी आफ्नो ताकतले चाहिँ केही कुरा जोड्दैछौँ होइन। जस्तो प्रेरित 2:38 एकचोटि खोलौँ त, प्रेरित 2:38 पढेर कतिपयले चाहिँ यसो भन्छ, म पढिदिन्छु। तब पत्रसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले यीशु ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईँले पवित्र आत्माको दान पाउनुहुनेछ। अर्को एनबिएस छ कसैसँग, अर्को ट्रान्सलेसन 2:38 अनि पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमा हुन्, क्षमाको निम्ति यीशु ख्रीष्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। अब यहाँ यो खण्डलाई चाहिँ कतिपय अवस्थामा लिएर चाहिँ के गरिदो छ भन्दाखेरि गलत व्याख्या गरिदो छ। तर हामी यसलाई अलि राम्ररी पढौँ त माथि। तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस्। यदि हामीले यो खण्डसम्म पहिलो खण्डलाई चाहिँ पढ्यौँ भने त्यो ठाउँमा चाहिँ हामी पहिलै भागमा चाहिँ के पाउँछौँ, विश्वास पाउँछौँ होइन। विश्वास पाउँछौँ पश्चाताप भन्ने बित्तिकै, यदि पश्चातापको कुरा हामी गर्दछौँ, कन्फेसनको कुरा यदि हामी गर्दैछौँ, रिपेन्टेन्सको कुरा यदि हामी गर्दैछौँ भने त्यो यीशु ख्रीष्टसँग जोडिएको छ। एउटा व्यक्ति यीशु ख्रीष्ट बिना त्यहाँ कुनै पश्चाताप हुन सक्दैन, त्यहाँ कुनै स्वीकारोक्ति हुन सक्दैन। त्यसैले जब हामी यो खण्डलाई हेर्छौँ भने तल्लो खण्डभन्दा माथिल्लो हाइलाइट हुनुपर्ने हो, खण्ड 1 चाहिँ हाइलाइट हुनुपर्ने हो। तर मान्छेले चाहिँ के गरेका छन्, तल्लो खण्डलाई चाहिँ हाइलाइट गरेका छन्, माथिल्लो खण्डको भावलाई बिर्सेर त्यहाँ पहिल्यै लेखेको छ। पहिला चाहिँ के गर्नुहोस्, पश्चाताप गर्नुहोस्। अनि तपाईँ विश्वास गर्न सक्नुहुन्छ एउटा व्यक्तित्व बिना, एउटा व्यक्ति बिना, प्रभु येशू ख्रीष्ट बिना कुनै कुराको पश्चाताप गर्न सकिन्छ? पश्चाताप गर्नलाई कुनै सिद्धता चाहियो नि होइन। अनि बाइबलले त भन्छ कुनै पनि कुरा चाहिँ के छैन, पृथ्वीमा भएको कुनै पनि मानिस धर्मी छैन। अनि कोसँग चाहिँ हामी पश्चाताप गर्ने, यीशु ख्रीष्ट हाम्रो विश्वासको आधार। अनि जब हामी यीशु ख्रीष्टमाथि विश्वास गरेर पश्चाताप गर्छौँ, अब के गर्नुपर्ने हो, बप्तिस्मा लिनुपर्ने कुरा हो। अब हामीले आत्मामा बप्तिस्मा लिने कुरा हो।
पानीको बप्तिस्मा। त्यसैले यदि कसैले चाहिँ गलत तरिकाले व्याख्या गर्दछ भने हामी त्यो कुरामा चाहिँ सजग हुन खाँचो छौँ, किनकि हामी जान्दछौँ येशु ख्रिस्ट माथिको विश्वासले अनुग्रहद्वारा हामीले के पाएका छौँ, उद्धार पाएका छौँ। कतै पनि बप्तिस्मा केसँग सम्बन्धित छैन, उद्धारसँग सम्बन्धित छैन, यो कुरामा निश्चित हुनुहोस्। तर यसको मतलब फेरि यो पनि नबुझ्नुहोस् कि यसको इम्पोर्टेन्स छैन भन्ने कुरा, यसको महत्त्व छैन भन्ने कुरा पनि नबुझ्नुहोस्। जत्तिकै विश्वासको महत्त्व छ, विश्वास भइसकेपछि परमेश्वरको आज्ञा पालन गर्नुको पनि त्यतिकै महत्त्व छ। त्यसैले यो परमेश्वरबाटको आज्ञा भएको कारण हामी बप्तिस्मालाई सहजताको रूपमा लिँदैनौँ। अनि सुरुवाती चर्चहरूले चाहिँ कसरी बप्तिस्मालाई हेरेका थिए अनुसार हामी त्यो कुरा हेरौँ। जब सुरुवाती चर्चको कुरा गर्दछौँ भने 13 शताब्दीतिरबाट चाहिँ रोमन क्याथोलिक चर्चहरू जब उदय भइसके पश्चात उनीहरूले चाहिँ त्यो छर्किने बेप्टाइजिङको त्यो प्रक्रियालाई चाहिँ भित्र्याएका थिए, देखाएका थिए। तर त्योभन्दा अगाडिका चर्चहरू यदि विश्वासी चर्चहरूलाई हामी हेर्ने भने जस्तो 200 AD होइन, 200 AD भनेको लगभग 2 शताब्दीतिर टर्टुलियन भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ चर्चको पास्टर सायद सेवक या राइटर उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि हामी पानीमा चुल्लुममा डुबेर बप्तिस्मा लियौँ, हामीले पानीमा चुल्लुममा डुबेर बप्तिस्मा लियौँ भनेर चाहिँ उहाँले आफ्नो पुस्तकमा चाहिँ लेख्नु भएको थियो। अनि त्यसै गरी श्रेल भन्ने एकजना बिसप हुनुहुन्थ्यो एरुसलेम चर्चको, अनि उहाँले चाहिँ 348 AD चाहिँ के लेख्नुभयो भन्दाखेरि एक व्यक्तिको सम्पूर्ण शरीर पानीमा डुब्नु पर्दछ। बप्तिस्माको बारेमा चाहिँ उहाँले यसरी लेख्नु भएको थियो, शेरिल भन्ने व्यक्ति CYRIL टर्टुलियन शेरिल। अनि अर्को एउटा पुस्तक थियो द एपिसल अफ बार्नाबास भन्ने, जुन चाहिँ बाइबलभित्र समावेश भएको पुस्तक चाहिँ होइन तर बाहिर चर्चहरूले त्यसलाई कति हदसम्म चाहिँ प्रयोग गर्थ्यो, त्यो एपिसल अफ बार्नाबासको पत्रिक। अनि त्यसमा पनि बप्तिस्माको बारेमा त्यसरी लेखिएको छ, बप्तिस्मा चाहिँ के हो त भन्दाखेरि परमेश्वरसँगै मृत्यु हुनु अनि गाडिनु र बौरी उठाइनुको प्रकटीकरण हो। अनि त्यो चाहिँ हामी जबसम्म पानीमा डुब्दैनौँ तबसम्म त्यो चित्रण हामी भेटाउन सक्दैनौँ। अनि यो चाहिँ त्यही परमेश्वरको मृत्युको चित्रण हो जो चाहिँ हामी प्र्याक्टिस गरेर देखाउँछौँ भनेर चाहिँ मैले लेखेका थिएँ। अनि जर्ज व्हाइटफिल्ड भन्ने मेथोडिस्ट चर्चका जुन फाउन्डर हुनुहुन्छ, जोन क्याल्भिन प्रेसबिटेरियन चर्चका, अनि कोनिबियर होसन, मार्टिन लुथर लगायतका व्यक्तिहरूले पनि कुन विश्वास गर्थे भन्दाखेरि पानीमा डुबाएर नै बप्तिस्मा दिनुपर्छ भन्ने कुरामा व्याख्या गर्दथे। अहिले कतिपय चर्चहरू यी जुन फाउन्डरले चाहिँ पानीमा डुबाएर चाहिँ के गर्नुपर्छ, बप्तिस्मा दिनुपर्छ भन्ने फाउन्डरहरूले नै फाउन्ड गरेका चर्चहरूले पछितिर आफ्नो शिक्षालाई ढाल्दै हुन्छ, आधा शरीर डुबाएर गरे पनि बप्तिस्मा हुन्छ या अरू कुनै तरिकाले गरेर पनि बप्तिस्मा गराउन सकिन्छ भनेर चाहिँ प्र्याक्टिस गरिराखेको हामी भेट्टाउन सक्छौँ, जुन साँच्चीकै बाइबलीय सिद्धान्तमा पर्दैन। कुन कुरा ओके, यहाँसम्म हामी स्पष्ट छौँ? मैले जस्तो भने कि ब्याप्टाइज शब्द जुन चाहिँ अनुवादित शब्द होइन, जस्ताको तस्तै राखिएको शब्द हो। अब चाहिँ हामी बप्तिस्माको अर्थ के हो त, बप्तिस्माको अर्थ के हो त, रोमी च्याप्टर 6:4-7 हेर्ने छ, 4-7 बाई द वे बप्तिस्मा र बप्तिस्माको जुन तरिका छ नि बुझ्नुहोस् है, बप्तिस्मा र बप्तिस्मा यदि हामी बप्तिस्मा भन्छौँ र बप्तिस्माको तरिकालाई चाहिँ हामी अर्कै तरिकाले गर्छौँ भने वास्तविक चित्र जुन हो त्यसलाई चाहिँ हामी गुमाउँछौँ। त्यसैले बप्तिस्माको तरिका र बप्तिस्मा एक अर्कासँग एकदमै जोडिएको कुरा छ,
जस्तो अस्ति प्रभु भोजको बारेमा चाहिँ पास्टर बुवाले बोल्दै हुनुहुन्थ्यो, तपाईँहरू मैले कतिजनालाई थाहा छ। अब जस्तो अमेरिकातिर अरू मुम्बईको चर्चको कुरा गरेँ, प्रभु भोजको दिनमा चाहिँ हामी यहाँ चाहिँ रोटी भाँच्छौँ होइन, एक रोटी ल्याएर अनि त्यो रोटीलाई चाहिँ हामी भाँच्छौँ, यही पुलपिटमै उभिएर भाँच्छौँ। तर मुम्बईको चर्च अरू चर्चहरूमा चाहिँ के हुन्छ भने, अब अहिले नयाँ तरिका भएको छ, यत्रो सानो सानो रोटीहरू बनाएको हुन्छ होइन, जसको चाहिँ हामी पार्टिसिपेट हुन्छौँ, भाँचिसकिएको छ त्यो भाँचिनु, यहाँ ल्याएर देखाइराख्नु पर्दैन भन्ने कुरा चाहिँ पासुबाले गर्दै हुनुहुन्थ्यो होइन। त्यो मेथडले चाहिँ हामी एक किसिमले अलग तरिकाले हेर्न सक्छौँ रोटी भचाइहरूमा भन्ने कुरा चाहिँ खानेकुरा कुरासँग चाहिँ सम्बन्धित छ। त्यसैले यदि सानो रोटी ल्याएर त्यो नभाँचेर पुलपिटमा भाँचेर नदेखाएर मात्रै पनि यदि हामीले प्रभु भोज गर्दछौँ भने त्यसले त्यसको अर्थलाई चाहिँ केही भावलाई चाहिँ केही फरक पार्दैन होइन। तर जब हामी बप्तिस्माको तरिकालाई चाहिँ बद्लिन्छौँ भने बप्तिस्माको चित्रलाई चाहिँ बिर्सिन्छौँ। बप्तिस्माको तरिका चाहिँ के हो भने हामीले पानीमा चुल्लुमा डुबाइनौँ यति, अनि अर्थ चाहिँ के हो भन्यो, अर्थ चाहिँ यहाँ दिएको छ ल हेरौँ त एकचोटि रोमन रोमीको छको चारदेखि सातसम्म पढौँ त। चारदेखि सात यसकारण त्यस बप्तिस्माद्वारा हामी उहाँसँगै गाड्यौँ र जसरी ख्रीष्ट मरेकोबाट पिताको महिमाद्वारा बिर्ताउनु भयो त्यसरी नै हामी पनि जीवनको चालमा हिँड्यौँ, किनकि यदि उहाँको मृत्यु जस्तै गरी हामी उहाँसँगै सम्मिलित भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि त्यसरी नै हिँड्छौँ। पापको शरीर रहे तुल्याउन हाम्रो पुरानो मानिस उहाँसँगै क्रुसमा टाँगिएको जानेर हामी फेरि पापको बन्धनमा नआउँ। अब यहाँ हेर्नुहोस् न, स्पष्ट रूपमा के लेखिएको छ, यदि हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ, पहिलो कुरा चाहिँ मृत्युभित्र गाडियौँ, र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो त्यसरी नै हामी पनि जीवनको नयाँ मनमा हिँड्नुपर्छ, किनकि यदि हामी उहाँको मृत्युको सम्बन्धमा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाइको सम्बन्धमा पनि जोडिएका हुनेछौँ है। पापको शरीर बेगममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँग क्रुसमा टाँगियो भने भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन, किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। यहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ बप्तिस्माको अर्थभित्र चाहिँ हामीले तिनवटा कुराहरू हेर्न सक्छौँ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि, हामी पुरानो जो म थियो त्यो चाहिँ यसो ख्रिस्टसँग के भएको छ, मरिएको छ। पुरानो म यसो ख्रिस्टसँग के भएको छ, मरेको छ। जब हामी बप्तिस्माको त्यो कार्यलाई हेर्दछौँ भने हामी पानीभित्र जाँदछौँ, जसले चाहिँ के सिग्निफाई गर्दछ भन्दाखेरि, के देखाउँदछ भन्दाखेरि, हामी यसो ख्रिस्टसँगै के भएका छौँ, अब गाडिएका छौँ। हामी पुरानो महलाई मारेर यसो ख्रिस्टसँगै पानी मुनिको त्यो त्यसले चाहिँ बाहिर यो बप्तिस्माले बप्तिस्मा दिँदाखेरि जुन पानीको जुन गहिराईमा हामी दिँदछौँ भने त्यसले चाहिँ एउटा तोम चिहानको प्रतिनिधित्व गर्दछ पानीको त्यो गहिराईले हो। अनि जब हामी पानीभित्र जाँदछौँ अनि यो कुरा चाहिँ हामी मनमा ठान्दछौँ, अब उपरान्त पुरानो म के भएको छ, यसो ख्रिस्टसँगै मरेको छ होइन। पहिलो पोइन्ट, यसो बप्तिस्माले यसो ख्रिस्टको बचाइने कार्यलाई दर्शाउँदछ, बचाइएको कार्यलाई दर्शाउँदछ। यसो ख्रिस्टले
पुरानो मानिसलाई मारेर नयाँ मानिसलाई बचाएको कार्यलाई चाहिँ दर्शाउँदछ। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि परमेश्वरले हामीलाई बचाएको कार्य, दोस्रो चाहिँ हामी परमेश्वरसँगै भरेको र गाडिएको कार्य। यसो रोमन्स 6:4 फेरि पनि पढौँ, एक्चुली यसकारण हामी उहाँसँग बप्तिस्माद्वारा मृत्युमा गाडियौँ होइन, र जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट के हुनुभयो बौराइनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँ पनमा हिँड्दछौँ। तिनवटा कुरा उहाँले चाहिँ हामीलाई मृत्युबाट बचाउनु भयो अनि उहाँसँगै हामी मऱ्यौँ। तेस्रो कुरा चाहिँ हामी अब नयाँ जीवनमा चाहिँ के गर्दछौँ हिँड्दछौँ। अब यहाँ हेर्नुहोस्, येशु ख्रिस्ट मारिनु भयो क्रुसमा अनि गाडिनु भयो, तेस्रो दिनमा चाहिँ उहाँ के हुनुभयो बौरी उठ्नुभयो। अब बप्तिस्माको कार्य जब हामी पानीमा गर्दछौँ भने त्यो तस्बिरलाई हामी फेरि देख्न सक्छौँ हो कि न, हामी मऱ्यौँ पानी मुनि गयौँ चियामा गाडियौँ उठ्यौँ र नयाँ जीवनमा हिँड्यौँ। तर यदि हामीले त्यो तरिकालाई बदलेर पानी छर्किने काम गऱ्यौँ भने के त्यो तस्बिर हामी भेटाउन सक्छौँ? भेटाउन सक्दैनौँ। त्यसैले जुन बप्तिस्माको अर्थ र बप्तिस्माको जुन तरिका छ त्यो आपसमा के भएको छ? जोडिएको छ। यदि हामीले बप्तिस्मा गरिरहेको देख्यौँ भने पनि मात्रै हामी परमेश्वरको त्यो क्रुसमा टाँगिएको चित्र अनि गाडिनु भएको चित्र र बौरी उठ्नु भएको चित्र, पुनरुत्थान हुनुभएको चित्रलाई चाहिँ हामी ठ्याक्कै देख्न सक्छौँ हुन्छ। अनि जब हामी बप्तिस्माको अर्थलाई भन्दैछौँ भने यो चाहिँ येशु ख्रिस्टले मारिनु हो गाडिनु हो र बौरी उठ्नु हो भनेर भन्दैछौँ भने त्यो कल्पनाभन्दा अर्को कल्पना हुन सक्दैन, पानीमा गाडिनु उठ्नु र हिँड्नु होइन। त्यसैले यसको तरिकामा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, बप्तिस्माको तरिकामा बप्तिस्माको मेथडसँग हामीले के गर्न सक्दैनौँ सम्झौता गर्न सक्दैनौँ। अब एउटा अर्को पोइन्ट छ, बप्तिस्माको प्रेरणा चाहिँ के हुनसक्छ, बप्तिस्मा चाहिँ किन लिनुपर्ने, हामीले चाहिँ के मोटिभ छ, के प्रेरणा छ, के उत्प्रेरणा छ जसले जसको कारण हामी बप्तिस्मा लिन सक्छौँ। पहिलो, हामीसँग परमेश्वर र उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरालाई चाहिँ स्वीकार्न। जब हामी बप्तिस्मा लिन्छौँ भने हामी यो कुरालाई स्वीकार्दछौँ, मेरो म पुरानो मलाई जुन म माया गर्दै त्यो पुरानो म अब मबाट मरेको छ, अब म नयाँ जीवनमा मद्वारा होइन तर येशु ख्रिस्टसँगै हिँड्नेछु, गलाती 2:20 होइन, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। पुरानो मलाई मारिसकेपछि अब मेरो अस्तित्व कम हुन्छ तर येशु ख्रिस्ट ममा जिउनुहुन्छ अनि उहाँ मेरो उद्धारकर्ता हुनुहुन्छ। त्यो सत्यतालाई चाहिँ स्वीकारिसकेपछि हाम्रो एउटा मोटिभेसन हुन्छ, हाम्रो एउटा प्रेरणा चाहिँ के हो त भन्दाखेरि अब ख्रिस्ट ममा जिउनुहुन्छ, म ख्रिस्टलाई ममा जिलाउन चाहन्छु, त्यसैले म बप्तिस्मा लिन चाहन्छु। अनि अर्को कुरा, उद्धारको सुसमाचारलाई दर्शाउनु, उद्धारको सुसमाचारलाई दर्शाउनु अथवा देखाउनु बताउनु भनेर जे पनि भन्न सक्नुहुन्छ। अब सम्झिनुहोस्, जब हामी बप्तिस्मा लिँदैछौँ अनि बप्तिस्मा लिँदैछौँ भने हामी एउटा गवाहीको पात्र हुँदछौँ अनि मानिसहरूले देख्न सक्छन् र भन्न सक्छन् यो कुन कार्य हुँदैछ। बाइबल बप्तिस्माको त्यो क्रियाकलापलाई मात्रै देखेर उद्धारमा आएका थुप्रो मानिसहरू पनि छन् थुप्रो ठाउँमा, धेरै ठाउँमा चाहिँ बप्तिस्मा लिन बन्द गरिएको छ वा ब्यान गरिएको छ, तर कुनै ठाउँ त्यस्ता छन् जहाँ चाहिँ मानिसहरूले बप्तिस्माको कार्यलाई देखेर उद्धारमा आएका छन्, किनकि उनीहरू अहिले जस्तो मैले भने नि जब बप्तिस्मा हुँदछ भने हामी क्राइस्टलाई चाहिँ पिक्चर तस्विरीकरण गरिराखेका छौँ, क्राइस्टको तस्विरलाई देखाइराखेका छौँ। यो के हो भने एउटा बिना शब्दमा हामीले कहिलेकाहीँ साइलेन्ट ड्रामा गर्छौँ, हामीले गरेका थियौँ एकचोटि, तपाईँहरूलाई याद छैन, तपाईँहरूमध्ये सायद कतिजना चाहिँ हुनुहुन्थ्यो कि थाहा भएन, मूल पानीतिर अथवा यहाँ हामीले गरेका थियौँ एकचोटि साइलेन्ट नाटक जसमा चाहिँ शब्दहरू हुँदैन, खालि एक्टिङ गरेर चाहिँ कथालाई चाहिँ दर्शाइने कुरा हुँदछ होइन। जो बप्तिस्माको कार्य पनि त्यस्तै हो,
शब्दहरु बोलिनु पर्दैन तर त्यसले चाहिँ के गरिराखेको हुन्छ परमेश्वरको त्यो खुशीकरणलाई चाहिँ दर्शाइराखेको हुन्छ त्यसले थुप्रो मानिसहरू बप्तिस्माको त्यो कार्यद्वारा चाहिँ उद्धारमा आउन सक्ने हुन सक्दछौँ त्यसैले हामी बप्तिस्मा अर्को एउटा हाम्रो कार्य पनि हुन सक्छ कि हामी प्रकट गर्न चाहन्छौँ अब म विश्वासमा छु अब मेरो त्यसैले हामी त्यो समयमा चाहिँ बप्तिस्माको समयमा चाहिँ एउटा गीत गाउँछौँ यसुको पछि म हिँड्न लागि फर्कँदिन फर्कँदिन हाम्रो कन्भिक्सन हुन्छ होइन अब हामी नफर्किने निर्णय लिएर गर्दछौँ अनि अर्को कुरा एउटा परमेश्वरको एउटा ठुलो आज्ञा पुरा गर्न तिनवटा कुराको निम्ति चाहिँ हामी के गर्दछौँ तिनवटा प्रेरणाको कारण हामी के गर्दछौँ बप्तिस्मा लिँदछौँ पहिलो प्रेरणा परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ अब उपरान्त जीवले म होइन तर यसो ख्रिस्ट ममा चिलाउनलाई त्यो हाम्रो प्रेरणा हो बप्तिस्माको अनि अर्को अब म प्रकट गर्न चाहन्छु अब मैले मेरो हृदयलाई निरन्तरता दिन्छु यसो ख्रिस्टमाथिको विश्वासलाई म निरन्तरता दिन्छु अनि अन्तिम चाहिँ परमेश्वरको एउटा महान आज्ञालाई पुरा गर्न हामी बप्तिस्मा लिन्छौँ बुझ्नुभयो बप्तिस्मा सम्बन्धी कुनै क्वेसन छ कुनै डाउट छ भने चाहिँ तपाईँ सोध्न सक्नुहुन्छ आमेन आमेन